Hi guys, welcome to the second part of my trip to Niagara Falls. अनि हामीले चाहिँ रातिको 10 बजे नायग्रा फल्सको त्यही फायरवर्क्स हेरिसकेपछि चाहिँ हामी चाहिँ पसलतिर भिजिट गर्यौं किनभने चाहिँ उहाँको चाहिँ जुत्ता भिजेको थियो के दाइको चाहिँ अनि त्यही कारणले चाहिँ हामी स्लिपर्स किन्न पर्यो अनि कति महँगो हो के $45 पर्यो के ओ माय गॉड त्यहाँ नायग्रा फल्स जानु भयो भने चाहिँ एक जोडी चप्पल चाहिँ बोकेर जानु है गाइस अनि हामीले चाहिँ किरिङ्स किनेको मलाई राम्रो लागेर सो त्यसपछि चाहिँ हामी खानातिर लाग्यौं 9 बजेमा So we have garlic naan, keema naan, butter naan and chicken curry. सुन्नु न म यहाँ पुरै सोफा होला भनेर यस्तो भइदिरहेको मजाले पेट भर्यो हैन पुरै नेपालको याद आइरहेको थियो कि मलाई मटर पनिरको अनि हामी चाहिँ गाडीमै सुत्यौं 4 घण्टा जति सुत्यौं यस्तै रमाइलो भयो यस ओके सरी हाई गाइस वेलकम टु सेकेन्ड डे अफ आवर ट्रिप अनि हामी चाहिँ यही कारमै जस्तो तसो गरेर 4 घण्टा जति सुत्यौं अनि पछि अहिले चाहिँ सुत्यौ 4 घण्टा मलाई 2 घण्टा भन्दा सुत्दै छैन सुत्यौं अनि सुत्यौं अनि पछि अब चाहिँ 4 बजे सकेको छ बिहानको सो हामी चाहिँ रेडी हुन्छौं रेडी चाहिँ टिम होटल्स गएर हुने हो अनि 5:30 बजेतिर चाहिँ हामी सनराइज हेर्न जाने द्याट्स अल सो आई गट माई ड्रेस अनि हामी कहाँ छ भन्दा वासरुममा टिम होटल्सको वासरुममा टु गेट रेडी अनि अब ड्रेसेस लाउँछौँ अनि यहाँबाट कफी सफी लिएर चाहिँ हामी चाहिँ निस्किन्छौँ एन्ड हियर इज आवर ड्रेस Hey, and this is me, and we were at Tim Hortons for getting ready. यस्तो पारा थियो कि हाम्रो चाहिँ लिटरली त्यही सबै मेकअप सेकअप स्किन केयर फोन चार्ज इज जस्ट 2%. I need to charge. जस्ट 2% छ अनि अब चाहिँ हामी सनराइज हेर्न गएको ओ माई गॉड कस्तो चार्ज गर्ने ठाउँ नै भेटिरहेन के अनि अर्को दिको पनि मोबाइलमा चार्ज छैन अनि मेरो पनि त्यस्तै अनि उहाँको बाटो नै फोटोसोटो खिच्छु हाई गाइस सो फाइनली मेरो मोबाइलमा चार्ज भयो अहिले चाहिँ 70% जति छ अनि अघि नै चाहिँ हामी बिहान सनराइज हेर्न गयौँ हैन अनि त्यसपछि आएर अनि यो डोसा बोइसमा चाहिँ हामीले बिरयानी अनि अर्को खोइ के पाउ भाजी हैन डोसा खायौँ हैन अनि अहिले चाहिँ हामी फेरि निस्केको अनि टाउको दुखे जस्तो भयो चाहिँ अहिले चाहिँ फाइन चाहिँ हामी फेरि नायग्राको फुल घुम्ने हैन अब हिजो चाहिँ हामी क्रुज मात्र चढेको थियौँ नि त सो वी आर प्लानिङ टु गो फर के अरे कार्ट्स भन्नु न मलाई थाहा छैन के गो कार्ट अनि पछि त्यसपछि रोटेपिङ अनि पछि भुतियाघर त्यहाँ जाने पनि सोचेछौँ अनि अहिले चाहिँ कति बजे बिहानको 10 बजे छ अब कति बजे 9 9:30 कति भयो अब त्यति बेलासम्म चाहिँ अनि हामी चाहिँ घुम्छौँ होइन द्याट्स अल अनि रमाइलो भइरहेको छ रोजिला के छ तिम्रो ठिक छु अब हल्का फ्रेस हुनुपर्ने जस्तो लाग्छ ओए हट बल के छ हट बलु यो समुद्र पारी जाउँ समुद्र पारी जाउँ मलाई निन्दा लागिरहेको छ त्यो समुद्र गर्न बसिरहेको थियो नि दुईजना कहिले गर्नु हो यो त केही गरे होइन चुप सुत्नुभन्दा अगाडि गरे हो त मलाई त्यतिखेर निन्दा लाग्थ्यो म टिकटकै हेर्न आँखै खोलिरहेको थियो त्यो सुत्नुभन्दा अगाडि हो म त्यस्तो बक्स प्यान्ट किन्नु कुन चाहिँ म त पिङ्क कलरको लाग्छ नि हेर्न त बिहानकै ड्राइभ गाइस
अहिले चाहिँ 12:30 भयो अनि हामी चाहिँ 2 घण्टा अघि नै सुतेर उठेर अनि फेरि अहिले त्यही टिम हटन चाहिँ अगाडि आएको छ भन्नलाई फेरि या देयर कस्तो राम्रो घाम लागेछ है ज्याकेट चाहिँ साथमा बोकेर हिँडिरहेको छौँ के इन केस जाडो भयो भने कस्तो राम्रो त्यसपछि चाहिँ हामी टिन्समा फ्रेस भइसकेपछि चाहिँ फेरि हामी निस्क्यौँ अनि हिँड्दा हिँड्दै बाटोमा चक्लेट्स देखेपछि त नखाने कुरै भएन एन्ड वी गट किसेस हैन अनि त्यसपछि चाहिँ हामी फन एक्टिभिटिजतर्फ चाहिँ लाग्यौँ अनि टिकट्सहरू लिएर अनि हामी त्यसपछि गयौँ गोस्ट हाउसमा बी रेडी ओ माता अब टिकट्सको चाहिँ हामीले कम्बो नै लिएको थियौँ कि अनि त्यही भएर गोस्ट हाउस अनि पछि अर्को फन के हो गेमहरू पनि खेल्ने अनि त्यसमा मिरर इमेजहरू पनि त्यसमै इन्क्लुड थियो सो वी वेन्ट फर द्याट वान कति आयो यसको यताउता गेमहरू सबै सकाइसकेपछि चाहिँ हामी टी स्पटमा चाहिँ वाफल्स खान गयौँ होइन अनि पछि कति $34 समथिङ कतिको चाहिँ यत्रो ठुलो थियो क्या 3 जनालाई बढी भयो सो गाइस हामी चाहिँ यहाँ टी स्पट आएको थियौँ खानालाई वाफल्स खाएको अघिल्लो फोटोमा देख्नुभयो सो त्यसपछि लाग्यौँ हामी गो कार्ट्स खेल्नलाई म चाहिँ धेरै सुपर एक्साइटेड अनि पछि के अरे डराएको पनि थियो कि ओ माई गड मेरो फेस हेर्न सक्नुहुन्छ अनि त्यसपछि मेरो फोनमा चार्ज अलमोस्ट सकिसकेको थियो पहिल्यैबाट 1-2% थियो अनि पछि होस् भन्ने भयो अनि पछि गाडीमा सुत्दै सुत्दै आएर हामी ब्राम्पटनमा नेपाली फुड रेस्टुरेन्टमा चाहिँ हामी खायौँ मजाले नेपाली रेस्टुरेन्टमा चाहिँ मोमो चाउमिन अनि खोइ के खानेकुरा गुलियोहरू पनि खायौँ अनि पछि अहिले चाहिँ हामी राइटलाई कुदिरहेको छौँ अनि घर जान्छौँ 8:30 हुन लागिसक्यो तर स्टिल उज्यालै छ अनि इन्जोय अनि यहाँ सामान प्याक गर्दै हुइन्छ हालत खराब भयो त हाम्रो सुटकेस के रे भन्नु तिम्रो ज्याकेट त्यो प्लास्टिकमा यति खायो नि यति खायो नि यो ट्रिपमा लाइक हिजोदेखि लिटरली एभ्रिथिङ के जे खान मन लाग्छ ल खाम इट्स ओके भन्दै के अनि रमाइलो भयो मेरो टप अनि आई थिङ्क दिस मच अनि अब चाहिँ हामी 8:30 बजे यहाँ आइपुग्नु भएपछि 9:30 पौने 10 बजे चाहिँ घर पुग्छौँ अनि द्याट्स अल फर टुडे अनि हाम्रो ट्रिप पनि यतिकैमा सक्यो धेरै धेरै खुसी लाग्यो मलाई आफ्टर लङ टाइम यस्तो घुम्दाखेरि अनि यति लामो ट्रिपमा चाहिँ फर्स्ट टाइम नै हो मेरो यहाँ आएर चाहिँ अनि या द्याट्स अल गाइस अनि सकेसम्म चाहिँ मैले आई ट्राई टु रेकर्ड हैन मेमोरिजको लागि पनि हुन्छ भनेर अनि हजुरहरूको लागि पनि भनेर अनि बिच्चामा चाहिँ ब्याट्री 1% मात्र थियो 1% सनराइज हेर्न जाँदाखेरि नि 1% मात्र थियो अनि अघि नै बिच्चामा फर्किँदाखेरि नि 1% मात्र भएको थियो त्यही भएर मैले चाहिँ आई कुडन्ट सो द्याट्स अल फ्रम माई साइड द्याट्स अल फर टुडे एन्ड थ्याङ्क यू सो मच गाइस बाइ